CLC presidents le malai party bada barkhasta gari diya jaos bhanne ule mang gareko cha ma euta nari mathi hai tara maile tyo guna ke gare hola maile ke bhul gare aaj maile janta ko lagi maile janta ko lagi awaz uthaudai khere malai party bada barkhasta gare u ko garda 2014 ko election aayo hai ra hami success bhaina hai tyo din haru tyo samay haru kya Media ma aera bol bol da kheri chai. Yadi waan galti chai ni waan kaha chukeko chha. Tyo sabit chai hamile garai dinus. Usko chai unharko chai case thiyo misguide gareko thiyo. Tara hoina yaha ni yo yo video chai. After attack case of Bimai, ki chupi ne priti lai aatma gayo bhanera. Yo case ma chupi na chupi tama buta chupi bhanera. Kheri chupi parega ta office ki report ma. Yo case pura chula ta aatma chupi ta aira ko chha. Yina ra ho jina jane chupi bhanera chha. Haina? मेरो नाम मनु तामाङ हो है म रिनक 19 रिनक कन्स्टिट्युएन्सी को सोशल सर्भिस विङको जनरल सेक्रेटरी हो है सर्वप्रथम मिडिया दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार गर्न चाहन्छु म मेरो नाम चाहिँ रिन्छेन भुटिया हो म रिनक निवासी फर्स्ट अफ अल सबैलाई नमस्कार भन्न चाहन्छु र मेरो नाम चाहिँ जिना तामाङ हो के तामाङ भन्नु जिना तामाङ फर्स्ट अफ अल म चाहिँ है हाम्रो सामान्य मुख्यमन्त्री प्रेम सिंह गोलेश्वरलाई म माफी माग्दै है र आजको हाम्रो दुई तिनवटा शब्द अगाडि ल्याउन चाहन्छु र अनि हाम्रो एसकेएम पार्टीको हाम्रो जतिजना पार्टीको सपोर्टर हुनुहुन्छ जति हाम्रो पार्टीको क्षेत्र विधायक हुनुहुन्छ सबैभन्दा म क्षेत्र विधायकलाई पनि माफी माग्न चाहन्छु है र हामीले भुलचुक गऱ्यो होला है कति कुरामा भुलहरू बोल्छ होला र मेरो त्यहाँदेखि उता चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो सारा सिक्किमको मेरो जति मलाई माया गर्ने नाना भनेर मलाई चिनिने मेरो साथीभाइलाई पनि एकदमै उहाँलाई मेरो तर्फबाट म उहाँलाई पनि एकदम माफी माग्दै र मलाई फेसबुकमा युट्युबमा मलाई कमेन्ट गरेर राम्रो कमेन्ट लेख्नेलाई पनि अथवा नराम्रो कमेन्ट लेख्नेलाई पनि म माफी माग्दै है यो दुई तिनवटा शब्दलाई अघि बढाउन चाहन्छु है फर्स्ट अफ अल मेरो के छ भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु मेरो कुनै पार्टीको विरुद्ध छैन म पार्टीलाई भन्नु छैन किनभने म पार्टी फन्डर हो एसकेएम पार्टीको म पार्टी फन्डर हो प्लस म एउटा क्रान्तिकारी नारी पनि हुँ है 2010 देखि 2017 म पार्टीमा मैले सेमसाको अगाडि म पुगेको थिएँ अहिले सेमसाप हुनुभएको छ है र त्यसरी उहाँको अगाडि मैले पुगेर है सेमसापलाई मैले बुकी फुल दिएर चाहिँ म यसरी पार्टीमा आएको थिएँ है र अपोजिसन पार्टीमा मैले साथ दिएर मैले पार्टीलाई सहयोग गरेको थिएँ है अनि के भन्न चाहन्छु भने म अस्ति योभन्दा अगाडिको हाम्रो क्षेत्र विधायकको पनि किनभने उहाँको कुरा पनि लिनु म उहाँलाई नराम्रो भन्नु मेरो केही पनि छैन किनभने हामी चाहिँ उहाँको छोरीहरू छोराछोरी हौँ है कहीँ कहीँ जग्गातिर छोराछोरीको भुलचुकहरू हुन जान्छ है तर उहाँले के गर्नुभएको छ भने अनसडनली एउटा हाम्रो 16 तारिकको दिन हाम्रो त्यस्तो भयो अब हुन गयो हामी पनि मिटिङमा जाँदाखेरि हामीले पनि कतै हाम्रो सेमसापलाई है हामीले भेट्नु भेट्नु पाउँछ कि है मैले त्योभन्दा अगाडि हाम्रो म्याडमलाई मैले कृष्ण म्याडमलाई मैले फोन गरेको थिएँ है र मिटिङमा आउँदाखेरि सेमसापसँग भेट्नु पाउँछ कि भन्ने आशाले गर्दाखेरि हामी माथि गएको थियौँ है र ठिकै छ हामी अब हाम्रो कुरालाई त्यसमै राखेर हामी फर्किने तर्फतिर हुँदाखेरि चाहिँ हामीसँग जाने साथीभाइले चाहिँ किनभने आफ्नो आफ्नो पर्सनल इन्डिभिजुअल व्यक्ति
व्यक्तिगत कुराहरू लिएर चाहिँ उहाँहरू गएको रहेछ, त्यो चाहिँ मलाई यादै भएन है. उहाँहरूले आफ्नो डकुमेन्ट्सहरू बोकेर गएको रहेछ है. र बादमा आफ्टर यो पुरै अब पार्टीभित्र अब धेरै अब त्यो गेटको अगाडि चाहिँ माहौल अब एकदमै यस्तो हुँदाखेरि चाहिँ अब हाम्रो यता मधु सरहरू, मधु दाजु है, र हाम्रो यता सेमसाको पिएसहरू आउनु भएर है, उहाँहरूले यो के हो तपाईँहरूको विषय चाहिँ के हो भन्ने उहाँहरूले हामीलाई छानबिन गर्नुभयो है. र उहाँहरू चाहिँ जुन चाहिँ अब हिजोको दिनमा प्रेस कन्फ्रेन्स बस्ने बहिनीहरूलाई बहिनीहरूलाई सर्वप्रथम चाहिँ उहाँलाई भन्न चाहन्छु. उहाँ बहिनीहरू अगाडि आएर मलाई नानाले एकैचोटि लगेको, हामीलाई त्यस्तो केही छैन, उसको इन्टेन्सन रहेछ भनेर, तर अगाडिको त्यो भिडियोमा हेर्नु पऱ्यो, राम्रो क्लिपमा, राम्रो भिडियोमा राम्रोसँगले हेर्दाखेरि मैले आफ्नो व्यक्तिगत कुरा मागेको छुइनँ, मेरो पर्सनल कुरा भनेको छुइनँ, मैले जनताको आवाजको लागि. म आफै त गरिखाने छोरी हो, मलाई त केही पनि चाहिँदैन मलाई, तर मैले भनेको छुइनँ कि सरकारले सरकारलाई पनि मैले दोष लगाएको छुइनँ. हाम्रो यहाँनिर हाम्रो ऋणमा पक्षपात भएको छ, एउटालाई मात्रै दिएको छ, अरूलाई दिएको छैन, पाउनेले थुप्रैमाथि पाइरहेको छ, सबैलाई बाँडेर दिया जाओस् भन्ने यो मेरो माग मात्रै थियो. उनीहरूको लागि विरोध गरेको थिइनँ मैले, उनीहरूलाई सत्ताबाट झार्ने मैले कुरा पनि गरेको थिइनँ है. र हामी सबै मिलिजुली एउटै पार्टीको हामी कार्यकर्ता, एउटै पार्टीको चाहे नेता होस् जसरी सबैजना मिलेर चाहिँ हामीले सरकार गठन गरेको हो. तर मलाई दुःख लाग्छ यो आज किन भन्दाखेरि सबैभन्दा अहिलेको सायदै अब अहिले मलाई कतिजनाले है दुई तिनजना अब उहाँहरूलाई पनि म दोषी लाउँदिनँ है, उनीहरू पनि कसैको औँलामा नाचेको होला है. दुई तिनजना बेसी पनि अब 100% जस्तोले मलाई कमेन्टहरू राम्रो मैले देखिनँ है. उहाँहरूलाई पनि म माफी नै चाहन्छु, सायद उहाँहरूलाई पनि आफ्नो झोला भन्नुको कारणले गर्दाखेरि चाहिँ उहाँहरू मेरो कमेन्टमा नराम्रो लेख्नु भएको होला. तर मलाई आशा छ एउटा सिक्किमे जनता, सिक्किमभरि म अब सिक्किमको नाम पनि लिन चाहन्छु, जब मैले चिनेको क्षेत्र जग्गाहरू टासिडिङ, गेलेथाङ, यक्सम, पेलिङ, हिपातल, छायाताल, मानेबुङ, देन्ताम, गेजिङ, बर्मेक र उत्तरीयसम्मदेखि मलाई सबैले चिन्छ है. र अब जोरथाङदेखि लिएर लेक्सेपदेखि लिएर है टुङ नागा फुदुङ फ्यान्सोङदेखि लिएर एउटा सारा सिक्किमले मलाई चिनेको म नानी हुँ. नाना भनेपछि म एउटा मलाई चिनेको हो. मलाई सबैभन्दा अगाडि चाहिँ एउटा हाम्रो अहिले हाम्रो चिफ मिनिस्टर सेमसापले मलाई चिनाएको हो है. त्यसले गर्दाखेरि मैले बहुत पार्टीमा खटेको कारणले गर्दा अब मैले चिनेको आज जनताले मलाई चिनेको कारण थियो. मलाई माया गर्ने जो मेरो जति जनताहरू हुनुहुन्छ, मेरो साथीभाइ हुनुहुन्छ है, उहाँले मलाई राम्रो कमेन्ट गर्नुभएको छ है. र मेरो यो भिडियो जुन चाहिँ मैले अहिले बोलिरहेको छु है, तपाईँले आज पनि मलाई आशा लाग्दैछ, तपाईँले मलाई भन्नुभयो, बारम्बार मलाई भन्नुभयो नाना तपाईँ पनि प्रेस कन्फ्रेन्स बस्नै पर्छ, तपाईँमाथि नइन्साफी भएको छ, तपाईँले प्रेस कन्फ्रेन्स बसेर तपाईँको हकिकत कुरा हिजस्ती आउने पार्टीलाई, हिजस्ती पार्टीमा आउनेहरूलाई तपाईँ को हो भन्ने कुरा उनीहरूलाई याद थिएन है. र तपाईँको सत्य तथा अगाडि राखिदिनुहोस् है भनेर उहाँहरूको अनुमति पनि मैले लिएँ है. र मैले साथै मैले नारी शक्तिमा पनि मैले पठाएको थिएँ आज म प्रेस कन्फ्रेन्स बस्दैछु भन्ने कुरा है. र अब यो बोल्दै बोल्दै पनि अगाडि मैले भन्नु सकिनँ है, मेरो जति सोसल सर्भिस विङको है मेरो सरहरू म्याडमहरूले है म्याडमहरूलाई पनि म माफी माग्दै है उहाँहरूलाई पनि माफी माग्न चाहन्छु है. कतिवटा भुल्छु हुनसक्छ, किनभने हामीले पनि डेमोक्रेसीमा बोल्नु पायो. हाम्रो कुराहरू मुख्यमन्त्री समक्ष पुगेको छैन, हाम्रो मुख बन्द गरिदिएको छ आज, हामीले बोल्नु पायो. किनभने सेमसापको लागि हामीले भेट्ने कति कोसिस गरेको थियो, तर हामीले सेमसाप हामीले भेट्नु पाएन. ठिकै छ, मलाई भेट्नु छैन, मलाई भेट्नुपर्छ नै, तर मेरो जति मलाई माया गर्ने मेरो जनताहरूले मलाई आवाज उठाइरहेको छ, नाना तपाईँ बोल्नु सक्नुहुन्छ, हाम्रो लागि बोल्नु सक्नुहुन्छ भनेर टासिडिङ, गेलेथाङ, यक्सम, पेलिङ, हिपातल, छायाताल, मानेबुङ, जोरथाङ, गेजिङले मलाई भनिरहेको थियो, नाना तपाईँ बोलिदिनुहोस्, तपाईँले यस्तो यस्तो काम गर्नुहुँदैछ, एउटा समाजसेवीका काम गर्नुहुँदैछ, तपाईँलाई त हामी 2010 चिन्छ है, हामी त बोल्नु सक्दैन, किनभने अहिले हामीलाई धम्कीपूर्ण फोनहरू आउँछ है. त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरू बोल्न बाध्यता भइरहेको छ है. त्यसले गर्दाखेरि अब के भन्छु भने हाम्रो पार्टीमा त्यस्तो केही पनि छैन. हाम्रो पार्टी एकदमै, किनभने हामीले मिलेर लिएको पार्टी हो सिक्किम क्रान्तिकारी मोर्चा. किन भन्यो भने हामी सिक्किम क्रान्ति छेड्नु आएको. जब हामीले 2010 सङ्घर्ष गर्दाखेरि 2014 हामी सक्सेस भएनौँ, ठिकै छ, अभाग्यवंश हाम्रो कुनै भुलचुक भयो होला है.
र हामीले दुःख कष्ट गर्दै गर्दै हामी 2019 मा हामी सक्सेस भयौ है हामी मुख्यमन्त्रीलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छु सारा सिक्किमे मलाई माया गर्ने साथीभाइ र मेरो सिक्किममा छरिएको मेरो दाजुभाइ दिदीबहिनी र हाम्रो मन्त्रीगणहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु नि मेरो माग चाहिँ के छ भने फेस्टिभल चाहिँ हामी सिक्किममा चाहिँ हामी हाम्रो सेम सबले के भन्नुहुन्छ भने आज म सिक्किममा जनताको लागि आएको त्यो होइन कि टाई लाउने र सुट बुटको लागि होइन जो मान्छेको पावरले होइन जो मान्छेको पदले होइन जो मान्छे खट्छ त्यसको लागि म आएको भने हाम्रो माननीय मुख्यमन्त्रीको मुख्यमन्त्रीले यसरी भन्नुहुन्छ है उहाँको कुराले हामी उहाँको इज्जत आदर पालनले हामी काम गरिरहेको छौँ तर दुई तिनजना बेसी पनि होइन हामी भन्नु नाम लिनु सक्दैन किन पार्टीभित्रको कुराहरू है यो एउटा किचनको कुराहरू हो अन्त दुई तिनजनाले नबुझ्नुको कारणले गर्दा उहाँहरूलाई पनि म गल्ती ठहराउँदिनँ किनभने एक दुईजनाको कारणले गर्दाखेरि कसैको घर काटिने है कसैलाई अब अस्तिको त्यो भिडियोमा पनि के भयो भन्दाखेरि तिमीलाई नोकरीबाट ट्रान्सफर गरिदिने भन्ने धम्की आयो अरे कतिजनालाई तिमीलाई तिमीले च्यादर पाउँदै गरेको म काटिदिन्छु है र तिम्रो घर पाउँदै गरेको कतिको नाम लिस्टमा पनि उहाँको त्यस्तो भयो है तर यस्तो नहुनुपर्ने जतिसम्म मलाई लाग्छ है र अब दुःख लाग्छ म चाहिँ अब फेस्टिभल चाहिँ पार्टीमा त अब भन्नु त केही छैन किन हामी एउटै पार्टी हो हामी क्रान्तिकारी नारीहरू हौँ है र हामी मिलेर हाम्रो क्षेत्र विधायकले पनि हामीलाई उसले स्पिच गर्नुभन्दा अगाडि म मिडियामा अस्ति नै बस्ने इच्छा मलाई थिएन म बस्नु चाहेको थिएन मैले अस्ति पनि सिएलसीको मिटिङ भयो प्रेस कन्फरेन्स भयो उहाँहरूको र हाम्रो विधायकले पनि हाम्रो कमेरी जिपिओमा गएर भाषण गर्नुभयो है अन्त तर मैले म मिडियामा आउने मलाई कुनै उयो पनि थिएन मलाई इच्छा पनि थिएन किनभने हकिकत सत्य तथ्य चाहिँ जनताले देखिसकेको थियो तर मलाई अति नै दुःख लाग्दो चाहिँ के भयो भन्दाखेरि हिजोको दिनमा बहिनीहरूले चारजना बहिनीहरूले प्रेस कन्फरेन्स बस्नुभयो है सबैभन्दा मेन चाहिँ त्यही मात्र छ मलाई एन्ड टेन्सन मलाई के छ भने त्यो बहिनीहरूलाई आजदेखि त्यो बहिनीहरू फुल्ली एसटिएफको बहिनीहरू हो अझै पनि उहाँहरू एसटिएफकै हो तर त्यो बहिनीहरूलाई चाहिँ मैले दोहोऱ्याएर हाम्रो पार्टीको ठुल्ठुलो गण्यमान्य एउटा मन्त्रीहरूलाई मैले चिनाएर सेम साप चिनाएर मैले हाम्रो सबैभन्दा ठुलो हाम्रो लाक्पा जोजो सरलाई लाक्पा जोजोलाई मैले चिनाएँ है र हाम्रो पार्टीमा बसेको औदामा बस्नु भएको ठुल्ठुलो म्याडमहरूलाई पनि चिनाएँ र उहाँहरूलाई यति पनि गऱ्यो कि हाम्रो पार्टीले गाडी भाडा समेत खानु खर्चसम्म पनि अहिलेसम्म हाम्रो पार्टीले पालिरहेको छ उहाँहरूलाई र जुन बेला उहाँहरूलाई खानुको खर्च हुँदैन त्यो बेला विरोध गरिहाल्ने है र सधैँभरि हाम्रो पनि पैसा त्यति साह्रो आउँदैन किन पार्टीमा काम गरेको हुनु पऱ्यो खटेको हुनु पऱ्यो है जुन दिन उनीहरूको मिन्दु गाउँ जाने उनीहरूको आफ्नो इन्टेन्सन थियो आफ्नो व्यक्तिगत थियो आफ्नो पर्सनल कुरा थियो है तर त्यति बेला उहाँलाई मैले चाहिँ उहाँलाई इच्छा पुरा गर्नु सकिनँ होला सायद किनभने मैले गाडी भाडा दिएँ उहाँहरूलाई तर सधैँको जस्तो अब मैले होटेलमा लगेर है मस्त मस्ती गर्नु त्यो दिन सकिनँ है त्यो पनि एउटा मेरो भुलचुक भयो उहाँहरूलाई मैले उहाँहरूले सधैँ मागेको चाहना मैले इच्छा होटेलमा मैले गर्नु सकिनँ होला है त्यही कारणले पनि उहाँहरू यसरी फिल्डमा मिडिया अगाडि आउनुभयो सेकेन्ड चाहिँ के भयो भने अब म तपाईँलाई खुलासा भन्छु उहाँहरूकै पार्टीको मैले कुरा सक्यो यो पार्टीमा मलाई सेमसापलाई नराम्रो भन्नु छैन है म त एउटा पार्टीको मान्छे एउटा कार्यकर्ता एउटा पदमा बसेको मान्छे हो है र हाम्रो क्षेत्र विधायकलाई पनि भन्नु केही छैन बिचरा उहाँलाई त के भन्नु उहाँ त अब इनर्सेन अब उहाँलाई पनि अब मिसगाइड गरेको छ है बिचरा उहाँ त अब जब उसले नगर्ने कामहरू मिटिङमा चाहिँ एउटा कमेरो जिपमा चाहिँ एकदमै उहाँले हात राखेर जसमा कि अब 24 इलेक्सन आएको जस्तो 14 र 19 इलेक्सन जस्तो गरेर उहाँले भाषण गर्नुभयो कि कराउनु भयो 2 घन्टा त उहाँले एकदमै हामीलाई कराउनु भयो त्यसमा हामीलाई मन दुख छैन किनभने कति नजानेको कुराहरू हुनसक्छ है यो कुरा चाहिँ उहाँले हामीलाई भन्नु पर्थ्यो हेर नानी हो म त तिमीहरूको बाउ हो है भनेर चाहिँ 2-3 हाम्रो पार्टीको कार्यकर्ता हाम्रो घरतिर पठाएर चाहिँ उहाँले के भयो बहिनीलाई केमा मन दुख भयो हाम्रो नवराज भाइलाई केमा मन दुख भयो मैले त उहाँलाई दिइरहेको छु है र केमा मन दुख गर्ने उहाँले हामीलाई मान्छे पठाउनु पर्ने हो कि तर आज उहाँ एउटा स्टेजमा बसेर उसले टेबल ठट्टाई ठट्टाई उसले भाषण गर्नु यो के हो कुन्साको नइन्साफी हो
आजको दिनमा हामीले हाम्रो एउटा ड्रेस हुन्छ है हामीले पार्टीको लागि एउटा तिनवटा ड्रेस सिलाएको छ एउटा कालो रातो सेतो हामीलाई इच्छा जब पर्यो मेरो ग्रुपको केटीहरूलाई मैले भन्छु आजको कुरा होइन 2009 मैले 2010 मैले केटीहरूलाई यसरी गाइड गरिदिएको हान्दैछु है मैले जब भन्छु सबैजनालाई आजको ग्रुपमा कालो लगाऊ निलो लगाऊ रातो लगाऊ मेरो कुरा मान्छ सबैले है त्यसरी नै हामीले त्यो दिन पनि कालो लुगा लगायौँ र ठिकै छ कालो लुगा लगायौँ है अन्त यसमा पनि कसैको अब ठिकै छ अब यसमा हामीलाई भन्नु केही पनि छैन है अन्त हामीले मिन्दु ममा गएर क्षेत्र विधायकको लागि यो भन्यो त्यसो भन्यो बडा तपाईँलाई म दुई हात जोडेर भन्छु यहाँबाट तपाईँको लागि कुनै विरोध गरेको छैन यति मात्रै हामीले भनेको छौँ कि हामीले पनि सेमसाप भेट्नु पाउँछ है र हामी पनि त्यही रिनकवासीको जनता हौँ है हामीलाई पनि मैले किन जस्टिस मागेँ मेरो लागि मैले मेरो तपाईँले एक भिडियो क्लिप हेर्नुहोस् मैले मेरो लागि र आफ्नो लागि भन्ने कुरा मैले गरेको छुइनँ मैले सेमसापको बङ्गला अगाडि गएर 2 वर्ष मैले हाम्रो क्षेत्र विधायकलाई निकाल्नुपर्छ भनेर मैले भनेको छुइनँ तपाईँले फेरि पनि रिहेर्नु सक्नुहुन्छ त्यो भिडियो चाहिँ है मैले यो कदापि पनि मेरो ग्रुपको साथीभाइले पनि भनेको छैन है तपाईँलाई मिसगाइड गरेको छ कि अथवा तपाईँले त्यो हेर्नु नजानेको हो कि त्यो आई डोन्ट नो हामीलाई त्यो याद छैन है तर यस्तो खालको इन्जमहरू लगाएको छ यस्तो कामहरू नगरौँ होला हामीले पार्टीभित्र बसेर है र फर्स्टमा चाहिँ के यहाँ के छ कुरा आउँदैछ भने तपाईँले चाहिँ अब मेन चाहिँ के भन्नुभयो भन्दाखेरि हामीलाई दुःख लाग्यो कि तपाईँले चाहिँ खास गरी भन्नुपर्थ्यो कि तपाईँले भन्नुपर्थ्यो कि हामीलाई नानी हो तिमीले काम बिगाऱ्यो है तिमीहरू यसरी मिडिया अगाडि नआउनु पर्थ्यो है मेरो पनि भुलचुक भयो भन्नु पर्थ्यो तर उहाँले चाहिँ कमेरी जिपीमा गरे एकदमै टेबल टन यसमा चाहिँ हामीले अति नै मन दुखेको छ एकदमै हाम्रो सामान्य मुख्यमन्त्रीलाई पनि यही भन्न चाहन्छु कि यसरी सबैको सामुनि वर्ल्डले संसारभरिको हाम्रो संसारमा छरिएको दाजुभाइ दिदीबहिनी नेपालीले सबैले यो भिडियो हेरेको छ नि आज कमेन्ट हेर्नुहोस् लाइक हेर्नुहोस् अन्त भ्युज हेर्नुहोस् र उहाँलाई कमेन्ट कस्तो प्रतिक्रिया दिएको छ जनताले हेर्नुहोस् है उहाँलाई नै भइरहेको छ कि उहाँलाई नै प्रेसर आइरहेको छ त्यो कमेन्टहरू हेरेर उहाँको सामने बसेर बस्ने पिएसओ पिए दाजुभाइले उहाँलाई पढ्नु नजाने पनि कमेन्टहरू पढेर सुनाइदिनुहोस् उहाँको है र कस्तो प्रतिक्रिया आएको छ उहाँको हेर्नुहोस् है त्यस्तो नहोस् किनभने मेरो आफ्नो क्षेत्र विधायक हो त्यहाँनिर कतिजनाले नराम्रो कमेन्टहरू लेखेको छ यस्तो नहोस् पनि भन्न चाहन्छु है र आज हाम्रो मलाई आज उहाँहरूले भन्नुहुन्छ कि हाम्रो एउटा कुरा म भन्न चाहन्छु सिएलसी सिएलसी प्रेसिडेन्सले है मलाई पार्टीबाट बर्खास्त गरिदिया जाओस् भन्ने उसले माग गरेको छ म एउटा नारीमाथि है तर मैले त्यो गुना के गरेँ होला मैले के भुल गरेँ आज मैले जनताको लागि मैले जनताको लागि आवाज उठाउँदाखेरि मलाई पार्टीबाट बर्खास्त गर्ने ऊ को हो मलाई बर्खास्त गर्नु मेरो मुख्यमन्त्री चाहियो सामान्य मेरो मुख्यमन्त्रीले मलाई पार्टीबाट बर्खास्त गर्नु पर्यो जबसम्म मेरो मैले उहाँलाई हामी सबैजना मिलेर उहाँलाई मुख्यमन्त्री उहाँको आदेश बेगर म कुनै पनि उहाँको उहाँले भने पनि म मान्ने हो नभने यो सिएलसीले भनेर है मेरोमा भिडियो क्लिप छ अहिले है उहाँलाई उहाँहरूलाई पनि सिएलसी भाइस कन्भेनर सिएलसी डब्लुएलसीलाई पनि बाध्यता भएर त्यो दिन चाहिँ उहाँले प्रेस कन्फ्रेन्स बसेको रहेछ है यो भिडियो भोइस रेकर्डिङ मेरोमा छ है यो पनि तपाईँलाई अहिले आमने सामने तपाईँलाई सुनाउने छु म यो है अन्त उहाँले चाहिँ के भन्नुभएको छ नि हाम्रो माथि हाईकमान्डलाई उहाँले माग गर्नुभएको छ कि तर म यसमा चाहिँ म सही मान्दिनँ किनभने जबसम्म हाम्रो सिक्किमको मुख्यमन्त्रीले मलाई आदेश दिँदैन तबसम्म यो आदेश पालन म गर्दिनँ है अन्त एउटा यो छ है तर एउटा नारीमाथि उहाँले यस्तो प्रकारले एउटा मलाई आलोचना लाउँदैछ कि नारीलाई नारीले गर्यो भन्ने कुरा तर हुनेलाई उफ्रैमाथि थुप्रै मैले यही भनेको छु हुनेलाई उप्रैमाथि थुप्रै नहुनेलाई केही पनि छैन मलाई दिनु भनेको छैन आज हाम्रो तमाम नारी युवाहरूले मलाई भनिरहेको छ कि नाना तपाईँले बोलिदिनुहोस् तपाईँले भनिदिनुहोस् तपाईँले बोल्नु सक्नुहुन्छ तपाईँले हाम्रो मुख्यमन्त्री चिन्नुहुन्छ तपाईँले हामीलाई क्षेत्र विधायक चिन्नुहुन्छ र हरेक मन्त्री नेता तपाईँले चिन्नुहुन्छ तपाईँले गएर एकखेप चाहिँ तपाईँले वचन पुरा गरिदिनुहोस् न हाम्रो वचन तपाईँको वचन त सुन्छ नि हाम्रो वचन पनि नसुने तापनि भन्ने उहाँहरूको आशा थियो क्या अझै पनि उहाँहरूलाई आशा रहेछ नानाले भनिदिनुहुन्छ आज मैले जनताको आवाज बनेर बोल्दाखेरि आज मैमाथि चाहिँ जुन चाहिँ 2-3 जना बेसी पनि होइन 2-3 जना जसले झोला भरेको छ नि
तिनीहरूले म चाहिँ कमेन्ट गर्छ तपाईँहरूलाई भनेको होइन, मलाई जति माया गर्ने मेरो सिक्किमभरि फैलिएको र सिक्किमबाट बाहिर नेपालीहरूलाई, मेरो पार्टीको मात्र होइन अन्य पार्टीको मेरो साथीभाइलाई जति मलाई चिनेको उहाँहरूलाई पनि एकदमै थ्याङ्क्सफुल, मेरोबाट एकदमै थ्याङ्क यू भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै राम्रो कमेन्ट दिनुभएको छ है, अझै पनि मलाई कमेन्टहरू दिनुहुन्छ होला भनेर मेरो प्रतिक्रिया हेरेर है मैले जति कामहरू गरेको अहिले हेर्नुहोस् म एक दिन पनि घरमा बसेको छुइनँ, मेरो एउटा जुन चाहिँ मलाई सेम साथले जानेर बुझेर नै एउटा सोसल सर्भिस जुनको जनसाठी दिनुभएको होला, सायदै हाम्रो सेम साथलाई यादै छ 2010 यो बहिनीले त सोसल काम गर्नुहुन्छ भनेर मलाई सोसल सर्भिस जुनको काम दिनुभएको, अहिले पनि मैले खटिरहेको छु र उहाँहरूले भन्नुहुन्छ कि मैले पैसा कति कमाएँ, तपाईँलाई म डिटेल्स दिन्छु, म भन्न चाहँदैछु किनभने मैले मिडियालाई पनि टाइम मागेको थिएँ है, मैले कति पैसा कमाउँदो रहेछु भन्ने कुरा चाहिँ मेरो 2010 पार्टीमा मैले खटेँ है, र खट्दै आउँदै आउँदै हाम्रो सङ्घर्ष भयो, हामी सेमसापहरू हामी सबैजना धेर पनि बेसी थिएन, अल ओभर सिक्किमबाट हामी 50-60 थियो है, सेमसाप पनि खटिरहनु भयो, हामी पनि खटिरह्यौँ है, गर्दा 2014 इलेक्सन आयो है र हामी सक्सेस भएन है, त्यो दिनहरू त्यो समयहरू क्या मुख्यमन्त्रीज्यूलाई पहिलोचोटि माफी माग्न चाहन्छु है, हामी यहाँनिर आएको छौँ प्रेस कन्फरेन्समा, हामी यो होइन पार्टीलाई खति पुर्याउनु र मुख्यमन्त्रीलाई चोट पुर्याउनुको लागि हामी यहाँ आएको छौँ न, आज उहाँ चाहिँ मनु तामाङ चाहिँ हाम्रो जेनरल सेक्रेटरी सोसल विङको हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो निम्ति हामी गरिब दुःखीको निम्ति कतिको खट्दैछ र हामीलाई कसरी डोर्याएर सही बाटो र सही कोरेटो देखाउँदैछ भन्ने कुरो चाहिँ तपाईँहरूले हामीले मुखले बायम गरेको भन्दा फेर राम्रो बायम चाहिँ तपाईँहरूले फेसबुकमा लाइभ भिडियोमा भेट्नुहुन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, ध्यान दिएर सुनिदिनुहोस्, यो भिडियो चाहिँ जसले पनि हेर्दैछ लाइभ फर्स्ट एन्ड लास्ट हेरेर मात्रै बुझेर मात्रै तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, हामी यदि गलत छौँ भनेदेखि तपाईँहरूले हामीलाई देखाइदिनुहोस् हामी कुन बाटोमा चाहिँ चुकेको छौँ र हामी कुन ठाउँमा चाहिँ हामीले गलत गरेको छौँ, तपाईँहरूले हामीलाई त्यो देखाइदिनुहोस् अनि हामी त्यो लाइनलाई चाहिँ हामी टिपेर फेरि पनि हामी सुधार लिएर हामी तपाईँहरूको समक्षमा माफी माग्नुलाई तयारै छौँ, तर यो होइन आज गरिबको आवाज कान्ला मुनि बसेर बोल्दाखेरि कान्लाले छेकिन्छ भने कान्ला माथि चढेर बोल्दाखेरि कान्ला हावा र हुन्डीले उडाउँछ, यो आवाज गरिब दुःखीको आवाज चाहिँ ठुलो नेताहरूको कानमा पुगेको छैन, मिसगाइड भइराखेको छ सिएम साहबलाई पनि क्षेत्र विधायकलाई पनि, त्यो हुनाले गर्दाखेरि चाहिँ आज गरिब दुःखी आउनुको लागि खर्च पेल्नु सकेको छैन, गोजीबाट पैसा निकाल्नु सकेको छैन र त्यो सबैजना जनता दुःखी गरिब दुःखीको जनताहरूको आवाज चाहिँ लिएर उहाँले मिडियामा आएर बोल्दाखेरि चाहिँ यदि उहाँ गल्ती छ भने उहाँ कहाँ चुकेको छ त्यो साबित चाहिँ हामीलाई गराइदिनुहोस् अनि त्यही मुताबिक हामी सुधार ल्याउन चाहन्छु, म चाहिँ यही भन्न चाहन्छु तपाईँहरूको समक्षमा। त्यहाँदेखि है 2014 हाम्रो सरकार आएन है, ठिकै छ मैले किनभने चाहिँ अब सरकार नहुँदाखेरि हामी त्यहाँदेखि हामी सेमसाङको घरमा बस्यौँ है, अन्त सेमसाङको घरमा बस्दाखेरि अब के छैन सरकार आएन हामी सबैलाई दुःख लाग्यो, कसैको काम धन्दा थिएन है, तर मैले सेमसाङलाई भने सर अब त हामी 5 त यसरी बस्नुपर्ने हो हामी के गर्नुपर्ने, अब म त किनभने अब केही न केही त गरिखानु सर, म चाहिँ अब स्टेटको मान्छेहरूसँग मिलेर 2-3 पैसा कमाउनु पऱ्यो, 19 हाम्रो फेरि भोट आउँछ है, 19 हामीलाई अब सरकार त बनाउनै छ, सेमसाङले भन्नुभयो लु ठिकै छ मिलेर काम गर न तपाईँले भन्नुभयो है, त्यहाँदेखि मैले मेरो रिनक कन्स्टिट्युएन्सीको छेउमा है रङ्गली छुटा छिन पर्छ है, अन्त उहाँको त्यो जग्गाको क्षेत्र विधायक हाम्रो विक्रम सर हुनुहुन्थ्यो, विक्रम प्रधान है, अन्त सरलाई मैले सर म पनि तपाईँहरूसँग मिलेर काम गर्न चाहन्छु, नाइनस्ती गर्नु भएन उहाँले लु ठिकै छ नाना तपाईँ हामी सप्लाई गरौँ कुनै न कुनै काम गरौँ भनेर, त्यहाँदेखि मैले सरलाई भनिसकेँ म पनि 2-3 पैसा कमाउँछु भनेर, अन्त विक्रम सरलाई पनि म धन्यवाद दिन चाहन्छु है, र मैले 2014 हाम्रो सरकार आएन, 15 पनि हामीले केही गर्नु सकेन, 16-17-18 हामीले एसटिएफको हाम्रो जुन चाहिँ हाम्रो विक्रम सर हुनुहुन्थ्यो है उहाँसँग मिलेर मैले 2-3 पैसा कमाएँ,
अब त्यो पैसा मैले हाम्रो सरकारमा जुन चाहिँ हाम्रो 2019 देखि मलाई काम लाग्यो है 2018 देखि तर म भिडियोमा यसरी म लाइभ प्रेस कन्फ्रेन्स गर्दै छु तर म कहिले पनि मैले सेम शब्दबाट सर मलाई 50,000 को जरुरत छ सर मलाई 2,00,000 को जरुरत छ मैले कहिले पनि मागिन जब मैले मागिन मैले अहिले सम्म म यसरी नै यसरी लाइभमा बोलिरहेको छु मलाई सेम साहबले मलाई जब मैले हाम्रो पञ्चायत इलेक्सन आएको थियो 2013 को बीचमा है र त्यति बेला सेम साहबले हामीलाई पैसा लु पञ्चायत इलेक्सन तपाईहरु लड्ने कहाँबाट लड्नुहुन्छ तपाईहरुकोमा त केही छैन सरले हामीलाई लु पञ्चायत लड्नुको लागि दुई दिन पैसा दिनुभएको थियो मैले भने सर बोर्डको इलेक्सन खर्चमा चाहिन्छ त्यो पैसा राख्नुस् भनेर मैले त्यो पैसा पनि ब्याक गरे मैले क्या अन्त त्यहाँदेखि आफ्टर के भयो भन्दाखेरि है यसरी लड्दा लड्दा अब त्यो पैसा मैले अलिअलि कमाएको पैसा थियो मेरोमा है त्यो पैसा चाहिँ मैले राखेर 2018-19 मा काम लाग्यो ब्याङ्क ब्यालेन्स रित्यो मेरो तर पार्टीलाई सकाए तर मैले पिछले कतिवटा हाम्रो क्षेत्र विधायकले मलाई एक दिन पनि एउटा गाडीको पैसा मलाई उहाँलाई मागिन किनभने हामीलाई सत्ता जित्नु थियो किनभने उहाँको मलाई 1 रुपियाँ मलाई भोलिको दिनमा काम लाग्छ हामीलाई मैले भनेको थिएँ बडा मलाई हाम्रो सरकार आएपछि हामीलाई त्यो पैसाको जरुरत छ मैले भनेको थिएँ र उहाँले पनि एउटा कुरा गर्नुभएको छ एउटा कम्पनीमा काम गर्छ भनेर 2017 मैले ल्यापिङमा एउटा कम्पनीमा कन्ट्र्याक्ट काम गरेको थियो सिर्फ 15,000 मलाई मन्थली दिँदै थियो मन्थ 15,000 दिँदै थियो मेरो गाडीको इन्स्टलमेन्ट चाहिँ मन्थली 16,000 थियो र है 16,000 थियो त्यो पैसा चाहिँ मैले यता नै पैसा वेस्ट भइहाल्थ्यो थियो है र पनि दुःख सुख यसरी चलाउँदा चलाउँदा मैले अलिकति विक्रम सरसँग मिलेर मैले सप्लाईको काम पाएँ अझै मेरोमा बढी पैसा भयो क्या त्यो सप्लाई लिँदाखेरि त्यहाँदेखि चाहिँ मैले पार्टीको लागि मैले थुपारेँ पैसा होइन पार्टीको लागि त्यो पैसा थुपारेँ त्यहाँदेखि बादमा मैले 2019 मेरो अहिले पनि मेरो ब्याङ्क ब्यालेन्स चेक गरिदिनुहुन्छ त्यो ब्याङ्कमा मेरो पैसा 0 ब्यालेन्स छ 19 मेरो 19 टाइममा चाहिँ मेरो ब्याङ्कमा पैसा चाहिँ 90,000 मात्रै थियो त्यो 90,000 मैले युथहरूलाई गाडी भाडा खानु खर्च सबै मैले गरेँ त्यो युथहरू मैले आम्ने सामने ल्याउनु पनि सक्छु है र अब अहिले हाम्रो सरकार आएको छ है तर अझै पनि मैले 2,000 थापेन अझै पनि मेरो दुःख गुनासो अब जति मेरो साथीहरूले भन्नुहुन्छ नान तपाईँले अर्काको लागि मात्रै माग्नुहुन्छ आफ्नो लागि किन भन्ने कुरा गर्छ कि तर म माग्नु सक्दिनँ किनभने सबैले मेरो आशा गर्नुहुन्छ कि नानाकोमा पैसा छ नानाले त काहीँ न काहीँ केही न केही गरेर कमाउनुहुन्छ तर मेरो मनको दुःख म कसैलाई पकाउँदिनँ मेरो म यो भन्न चाहन्छु र मेरो मेन चाहिँ इन्टेन्सन के छ भने मेरो बहिनीहरूको है यो बहिनीहरूले मलाई प्रेस कन्फ्रेन्स बसेको थियो है र बहिनीहरूको चाहिँ मेन चाहिँ बहिनीहरू आज मलाई एलिगेसन लगाएको छ अस्तिको हिजोको हिजोको भिडियोमा उहाँ बहिनीहरू आफ्नै इच्छाले आएको हो उहाँहरूको भिडियो उहाँहरूको यहाँ सुन्नुहोस् उहाँहरूलाई चाहिँ कसरी युज भएको रहेछ उहाँहरूलाई चाहिँ हजुर उहाँहरूलाई चाहिँ के भएको रहेछ र मलाई किन आज युज गरेको रहेछ है किन मेरो नाम लिएको रहेछ मिडिया अगाडि है नानाले लग्यो नानाले यो गर्यो त्यो गर्यो तर उसको चाहिँ उनीहरूको चाहिँ केस थियो मिसगाइड गरेर लग्यो तर होइन यहाँनिर यो यो भिडियो चाहिँ पुरा चलाइरहेको छ यिनीहरू अब जेल जानेसम्म भइसकेको छ होइन त्यसले गर्दा यिनीहरू बाँच्नको लागि एसकेएम पार्टीले हिँड्दैछ एसकेएम पार्टीले हिँडेर के छोडेर सरकार हिँडेर के छोइन्छ गरी भन्नु लागि चाहिँ त्यो इन्टेन्सनले यिनीहरू विद्यालयमा आएको थियो र हाम्रो रक्तमनी चढेर देशको केसहरूमा ल्याउनु यो हुँदैन भन्दाखेरि चाहिँ यिनीहरू अफिसमा आएर यिनीहरू चाहिँ यो नाराबाजी गरेको भन्दै म सक्छु यो हाम्रो यो हाम्रो जुन चाहिँ अस्ति मेरो मेरो अगेन्स्टमा चाहिँ उहाँहरू प्रेस कन्फ्रेन्स बस्नु भएको थियो है उहाँले बोल्नु भएको यो चाहिँ त उहाँ बहिनीहरूले चाहिँ आज 1 वर्ष अगाडि चाहिँ क्षेत्र विधायकको छोरालाई कुटेको थियो कम्पनीमा र हाम्रो यो सिएलसीको भाइस कन्भेनरलाई यो अहिले भाइस प्रेसिडेन्टलाई कन्ट्रेक्टर हो हाम्रो पार्टीको सिएलसीको है भाइस कन्भेनर है भाइस प्रेसिडेन्टलाई कुटेको थियो र हाम्रो क्षेत्र विधायकको छोरालाई कुटेको थियो है उनीहरूको यो केस बनिएको थियो क्या अन्त उहाँलाई चाहिँ उहाँहरू चाहिँ यो केसदेखि बाँच्नुको लागि
बाँच्नुको लागि सेम साथ हाम्रो हजुर हाम्रो क्षेत्र विधायकको घरमा गएर उहाँ क्षेत्र विधायकले बोलाएको छैन क्षेत्र आफै गएर चाहिँ क्षेत्र विधायकको घरमा गएर चाहिँ क्षेत्र विधायकले चाहिँ उहाँको केस सेटल गरिदिन्छ कि भन्ने चाहनाले चाहिँ उहाँहरू गएर चाहिँ लास्टमा त्यो भित्र यहाँ भिडियोमा छ मेरो होइन दुई तिनवटा भिडियो छ किनभने हाम्रै पार्टीको पनि एकदमै यहाँ अब खुलास्ता हुन्छ किनभने म ल्याउन चाहदिनँ है किनभने यो भिडियोमा धेरै दुई तिनवटा भिडियो मेरो सामान आइसकेको छ है अन्त यसरी नै त्यो बहिनीले चाहिँ मलाई युज गर्दैछ अब हेर्नुहोस् मेरो लागि चाहिँ मेरो अगेन्स्टमा चाहिँ बोलेर हेर्नुहोस् मिडिया अगाडि आएर है र वास्तविकमा चाहिँ उनीहरूको इन्टेन्सन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले क्षेत्र विधायकको क्षेत्र विधायकमा गएर चाहिँ मेरो केस सेटल गरिदिन्छ प्लस के भन्छ हाम्रो केस मिलाइदिन्छ उहाँहरूले भनेर उहाँको मकसद चाहिँ यही मात्रै थियो कि आज म मिडिया अगाडि आएँ भने क्षेत्र विधायकको मैले एकदमै बढी बढाइ गरेँ भने मन जितेर उहाँले केस मिलाइदिनुहुन्छ भने उहाँको इच्छा थियो तर भने उहाँहरू चाहिँ अब यहाँ भिडियोमा हुँदैछ उनीहरूलाई जेल हुँदैछ है तिन महिनामा उहाँको जेल हुँदैछ है अन्त यही हाम्रो सिएलसीले भन्नुभएको छ है तिन महिनामा उहाँको जेल हुँदैछ यो केस मिलेन भने अन्त यो कारणले गर्दा आज उहाँहरूले मलाई एलिगेसन लाउँदैछ उहाँको मकसद यही पनि थियो है प्लस यो मात्रै नभएर उहाँ एसटिएफको कठोर हुनुहुन्थ्यो एसटिएफको एकदमै हाम्रो एसकेएमको पार्टीको विरोधीहरू उहाँ चाहिँ तर मैले कहिले पनि एसटिएफ र एसकेएम छुट्याइनँ मैले उहाँहरूलाई एउटै जुट गरेर हाम्रै एउटा गाडीमा चढाएर हाम्रै किचनमा भात खुवाएर उहाँहरूलाई यसरी दोहोऱ्याएर हाम्रो ठुलो ठुलो पदमा बस्नुभएको हाम्रो सर म्याडमलाई मैले भेटाइदिएँ आज हेर्नुहोस् है मैले जनताको लागि बोल्दा मैले भुल गरेछु उहाँ बहिनीहरूलाई पनि है म चाहिँ भन्न चाहन्छु कि यही भन्न चाहन्छु कि मैले गुण गर्दाखेरि मलाई हेर्नुहोस् है मैले तर म उहाँहरूलाई गुणले अझै पनि म गुणै दिन्छु उहाँले किनभने उहाँहरूलाई पनि होस् कि मैले नानालाई उहाँहरूको मनमा भइरहेको होला मैले नानालाई के गरेछु के भुल्छु गरेछु भन्ने उहाँलाई भइरहेको छ है र तर म उहाँहरूलाई के भन्न चाहन्छु म यो मिडिया मार्फत के भन्न चाहन्छु बहिनी मलाई जस्तो तपाईँहरूले ब्ल्याकमेल गर्नुभयो यसरी कसैलाई पनि तपाईँले ब्ल्याकमेल नगर्नुहोस् तपाईँको काम सत्य थियो तपाईँ सत्यमा हुनुहुन्थ्यो भने हाम्रो क्षेत्र विधायकलाई ब्ल्याकमेल गर्नुभयो मलाई गर्नुभयो तपाईँको आफ्नो इन्डिभिजुअल कामले गर्दाखेरि तपाईँ आज हेर्नुहोस् म मिडियामा आएँ तपाईँको भन्डा फोहोर भयो नि अब तपाईँ के भन्नुहुन्छ तुलासा बहिनी तपाईँको भन्ने बाटो के रह्यो भन्नुहोस् त लु तपाईँको केस यो केस त क्लोज हुँदैन अब हाम्रो सिएलसीको भाइ मान्नु हुँदैन उहाँले भनिसकेको छ म मान्दिनँ भाइस प्रेसिडेन्ट मान्नु हुँदैन उहाँ चाहिँ सुबिर भुजेल हाम्रो पार्टीको एउटा पदमा उच्च औदामा बसेको एउटा पार्टी फन्डर उहाँ पनि क्या उहाँलाई पनि यसरी प्रहार घात हमला गरेको छ हाम्रो क्षेत्र विधायकको छोरालाई गरेको छ उहाँहरूले सोचेको होला उहाँहरूको विरुद्धमा नानाको विरुद्धमा बोल्यो भने उहाँ दुईजनाले मेरो केस मिलाइदिन्छ भन्नु सकेको होला तर म पनि मान्दुङ किनभने म जस्तो नारीलाई चाहिँ नारीले नै प्रहार घात गरेको छ म चाहिँ मान्दिनँ किन मेरो गल्ती छैन यसमा म त चाहेको थिएँ यो बहिनीहरू पनि हामी जस्तै बोल्ने होस् हामी जस्तै माथि गएर एउटा पार्टी एउटा सम्हालेर एक दिन भविष्यको तारा हुन्छ भने मैले सोचेको थिएँ तर कदापि पनि यो नहुँदो रहेछ हामीले चाहिँ हो बहिनीहरू एसटिएफको हो हामीले हाम्रो पार्टीले कहिले पनि एसटिएफ र एसकेएम छुटाएन हाम्रो सरकारले अहिले पनि भन्नुहुन्छ कि एसटिएफको एसकेएमको तपाईँ त सबैलाई सँगाट्नुपर्छ भन्छ तर उहाँहरूले चाहिँ एकदमै हकिकत बाहिर निकाल्नु भयो र है म चाहिँ के भन्न चाहन्छु भने मेरो दुःखको कहानीहरू तपाईँलाई म भन्न चाहदिनँ किनभने हाम्रो साथीभाइहरू दुई तिनवटा शब्द बोल्नुहुन्छ होला है त्यो कारणले गर्दाखेरि चाहिँ आज म यहाँबाट चाहिँ है म यति नै बोल्न चाहन्छु जय सिक्किम क्रान्तिकारी मोर्चा जय पिएस कलेज